ग्राउन्ड जिरो रिपोर्टमा यहाँलाई स्वागत छ, म लक्ष्मण रसाइली। यति बेला कोरोना कहरले राजधानी अथवा उपत्यकाका सबै ठाउँमा निषेधाज्ञा जारी गरिएको छ र यति बेला हामी यहाँको सम्पूर्ण दृश्य तपाईँलाई देखाउनलाई उपस्थित भएका छौँ। यति बेला हामी राजधानीको धेरै व्यस्त रहने हामी कोटेश्वर चोकमा अथवा मेरो पृष्ठभूमिमा कोटेश्वर चोक देखिरहनु भएको छ। हामी यहाँका सम्पूर्ण दृश्य, यहाँको सडक स्थिति बारे तपाईँलाई देखाउनेछौँ। कति व्यस्त छ कोरोना कहर अथवा कोभिड-19 कति प्रभाव पारेको छ राजधानीमा। राजधानीमा दिनौ जसो धेरै नै सङ्क्रमित भेटिनाले अहिले निषेधाज्ञा जारी गरिएको छ र यहाँका सम्पूर्ण व्यवसायहरू र अन्य आवाज जावाज समेत ठप्प बनाइएको छ। पैदल यात्रीलाई हिँड्न दिएको छैन र यति बेला हामी ग्राउन्ड जिरो रिपोर्ट तपाईँलाई अथवा यहाँका सम्पूर्ण दृश्य तपाईँलाई देखाउनलाई उपस्थित भएका छौँ। यो पृष्ठभूमि अर्थात् यो ठाउँ निकै नै व्यस्त हुन्थ्यो। आज शनिबार भए पनि यो ठाउँ निकै नै व्यस्त रहने भए पनि यहाँका दृश्य, मान्छे कति सडकमा आवाजात गरिरहेका छन्, निषेधाज्ञाको कति पालना भइरहेको छ, यो हामी तपाईँलाई देखाउनेछौँ। यो चक्रपथ आसपासमा अथवा उपत्यका निकै नै जोखिममा रहे पनि काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँमा सङ्क्रमित भेटिएर अहिले सिल गरिएका भए पनि तर जोखिम कतिको मानिरहेका छन् मान्छेहरूले, यो तपाईँलाई सम्पूर्ण दृश्य हामी तपाईँलाई एकै रूपमा देखाउनेछौँ। चक्रपथ आसपास चक्रपथ क्षेत्रमा हामी यसरी देखाउनेछौँ कि यहाँका के भइरहेका छन्, यहाँका सम्पूर्ण दृश्य तपाईँलाई देखाउनलाई उपस्थित भएका छौँ। चक्रपथ आसपासका सम्पूर्ण वस्तुस्थिति र यहाँको बारेमा तपाईँलाई बताउनेछौँ हामी। सडकको स्थिति, सडकमा कति बाक्लो भिडभाड भइरहेको छ, कति गाह्रो भइरहेको छ, यो स्थिति तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला र यो कोटेश्वर चोकबाट हामी सुरुवाती गरेका छौँ भने यो चक्रपथ आसपासका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। जो जहाँ छौँ आफ्नै ठाउँमा सेफ बसौँ, घर बाहिर ननिस्क्यौँ, आफू बचौँ अनि अरूलाई पनि बचाउँ। कोरोनाले विश्वभरि महामारी फैलिरहेको यो अवस्थामा सबैलाई धेरै महिना लकडाउनभित्र राखियो। तर यस पश्चात उपत्यकामा अहिले निषेधाज्ञा जारी गरेको छ, तस अनुरूप अहिले मान्छेलाई बाटोमा हिँड्न, पैदल पनि हिँड्न दिएको छैन। यसै बिचमा तपाईँसम्म चाहिँ हामी यहाँका दृश्यहरू तपाईँसम्म चाहिँ देखाउँदै आइरहेका छौँ। अहिले यति बेला हामी कलङ्कीमा आएका छौँ। कलङ्कीमा यति बेला हामी आइराख्दा कलङ्कीका यहाँका वास्तविक दृश्यहरू तपाईँलाई देखाउने जमर्को गरेका छौँ। यो एकदम व्यस्त रहन्छ, यो बाटो एकदमै व्यस्त रहन्छ। यहाँ राजधानी भित्रिने अथवा राजधानी आउने सवारी साधन यात्रुहरूको धेरै भिड हुने ठाउँ हो कलङ्की। कलङ्की यति बेला सुनसान छ र अत्यावश्यक कामका सवारी साधनहरू चलिरहेका छन् र यी सवारी साधनका दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यहाँका दृश्यहरू हरेकको हिसाबले हेर्ने हो भने, हरेकको हिसाबले जोड्ने हो भने, हामीले आफू बच्नलाई र अरूलाई बचाउनलाई इत्यादि क्रियाकलाप गर्नुपर्ने अवस्था आएको हो। निषेधाज्ञा जारी गरिएको छ कोभिड-19 नेपालमा पनि निकै नै उच्च जोखिम रहेको छ। नेपाल पनि समाजको सामाजिक स्तरसम्म अथवा स्थानीय स्तरसम्म कोभिड-19 महामारी फैलिसकेको छ। यस कारण पनि हामीले नियमलाई उल्लङ्घन गरेर अथवा सरकारले लगाएको नियमलाई उल्लङ्घन गर्न लाग्यौँ भने हामी पनि कोभिड-19 हामीलाई पनि सङ्क्रमण गर्न सक्छ। कोभिड-19 हामीलाई
हामीलाई पनि महामारीका अथवा कोभिड 19 पनि हामीले रुवाउन सक्छ त्यसकारण राजधानीका व्यस्त शहरहरू राजधानीका व्यस्त बाटोहरू राजधानीका व्यस्त व्यावसायिक क्षेत्रहरूमा तपाईसँग चाहिँ ग्राउन्ड जिरो रिपोर्टमा ल्याउने कोसिस गरेका छौँ हामीसँग गइरहनु होला र सम्पूर्णका दृश्यहरू कति पालना भएको छ तर हामी कति सुरक्षित छौँ यी दृश्य तपाईँसम्म चाहिँ देखाउने जमर्को गरेका छौँ को अग्रपन्थीमा खटिने सुरक्षाकर्मीहरू यति जोखिम होला हामीले सडकमा आएर यी दृश्य तपाईँ समक्ष देखाइरहँदा एउटा कुनै शाब्दिक अर्थमा अथवा कुनै व्याख्या विश्लेषण गर्यो भने उहाँहरू कति अग्रपन्थीमा हुनुहुन्छ होला जो सवारी आगमन र पैदल यात्रा अथवा बाटोमा हिँड्ने मान्छेहरूको लागि हिँड्ने ती व्यक्तिहरूको लागि जसरी अग्रपन्थीमा खटेका व्यक्तिहरूले निगरानीमा राख्नुपर्छ सरकारले निषेधाज्ञा अथवा लकडाउन जारी गरेपछि पनि हामीले कति नियमलाई पालना गऱ्यौँ यस्तो नियमन गर्ने जिम्मा भनेको सुरक्षाकर्मीको हुन्छ अग्रपन्थीको सबैभन्दा अगाडिको पाटोमा खटिने सुरक्षाकर्मीहरू कति जोखिममा काम गरिरहेका छन् अहिले यति बेला हामी स्वयम्भू स्थित यो बाटोमा छौँ यो बाटोमा आवागमन अथवा सवारी आवाजावतलाई निगरानीमा राख्ने सुरक्षाकर्मीहरू नै जोखिममा र अग्रपन्थीमा खटेका सुरक्षाकर्मीलाई हामीले सम्मान साथ हामीले गरिने व्यवहारहरू र हरेक कुराहरू मिलाइनुपर्छ त्यस्तै किसिमका व्यवहार गरिनुपर्छ सुरक्षाकर्मी पनि कुटिए बाटोमा रोकेको न्युमा अथवा सुरक्षाकर्मीमाथि कुटपिट भएको पनि हामीले समाचारहरू देख्नमा पायौँ अग्रपन्थीमा आफैलाई ज्यान जोखिममा राखेर काम गरिरहेका सुरक्षाकर्मीहरूलाई हामीले आफ्नो ठाउँबाट हौसला दियौँ र कोरोना लाग्ने बित्तिकै हामी मर्छौँ कोरोना लाग्ने बित्तिकै हाम्रो मृत्यु हुन्छ भन्ने कुराको पछि लाग्ने भन्दा पनि हामीले यो बुझ्न जरुरी छ कि हामी आफू बच्छौँ र अरूलाई बचाउन पनि हामीले एक आपसमा साथ दियौँ र सरकारले अहिले निषेधाज्ञा जारी गरेको छ सकिन्छ घरमै बसौँ अनि आफूलाई अत्यावश्यक काम नपरी घर बाहिर ननिस्क्यौँ हो हुन त साँच्चीकै काम गरी खाने ज्याला मजदुरी गरी खाने व्यक्तिहरू कति पीडामा होलान् उनीहरू 4-5 महिनादेखि केही पनि कमाउन पाएका छैनन् केही पनि गर्न पाएका छैनन् तर त्यो कुरालाई हामीले ननिहालौँ हामीले ज्यान बचाउनुपर्छ हामी पहिला हामी आफू बाँचौँ आफ्नो समाजलाई बचाउनतिर लागौँ आफ्नो परिवारलाई बचाउनतिर लागौँ र नियमको पालना गरौँ र जसरी हामी बाटोमा हिँड्दा पनि हामीले ऊ अग्रपन्थीमा खटिएका सुरक्षाकर्मीलाई हौसला दिनुको साटो हामीले चाहिँ उनीहरूमाथि दुर्व्यवहार कुटपिटका व्यवहारहरू नगरौँ र जसरी निषेधाज्ञाको पूर्ण रूपमा पालना गरौँ हामीले ग्राउन्ड जिरो रिपोर्टमा यहाँका सडकका वस्तुस्थिति तपाईँलाई देखाइरहेका छौँ कति नियमन भइरहेको छ कति अत्यावश्यक कामबाहेक मान्छेहरू हिँडिरहेका यो क्षेत्र अथवा मेरो पृष्ठभूमिमा देखेका थुप्रै होटल व्यवसायीहरू यति बेला मारमा छन् मारमा कसो नपरुन् पनि उनीहरूले थुप्रै ऋण सापट गरेर अथवा उनीहरूले सहकारीबाट पैसा निकालेर अथवा व्यवसाय सञ्चालनका लागि ऋण गरेर उनीहरूले अथवा दान गरेर उनीहरूले व्यवसाय सञ्चालन गरेका हुन्छन् 6-7 महिनादेखि कति बिजोगपूर्ण अवस्था होला मैले मजदुरको आवाजलाई पनि उठाएँ तर व्यवसायको आवाज पनि बोल्नुपर्छ मैले यति बेला यातायात व्यवसायी र होटल व्यवसाय सबैभन्दा मर्कामा परेका छन् काम गर्ने मजदुर मात्रै नभएर यति बेला सबै प्रायःजसो सबै व्यवसाय मात्रै नभएर मुख्य गरी खास गरी यातायात व्यवसाय र होटल व्यवसायहरू निकै नै मारमा परेका छन् अहिले एकातिर भाडाको लागि अथवा घर बहालमा लिएका व्यक्तिहरूको लागि जसरी ब्याङ्कमा ऋण मिना भएको छैन घरधनीको भने बहालमा बसेकाहरूको लागि उनीहरूले कमाएर तिर्न सक्ने अवस्था छैन कसैको भिल्लीपाड लागेको छ हो विश्वभर महामारी फैलिसकेपछि उठीबास लाग्नु बिचल्ली पर्नु त्यो आफ्नो ठाउँमा छ तैपनि यो बिजोगपूर्ण अवस्थाले जीवन नै बिल्लीपाड बनाएको छ
आफै नै सावधानी हुने अवस्था छ. अहिले अस्पतालतिर गइयो भने बेड पाउन गाह्रो छ, आइसोलेसन पाउन गाह्रो छ, त्यति मात्र नभएर उपचार पनि पाउन गाह्रो छ. यो उपचार नपाउने अवस्थामा हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, आफै नै सेफ हुनुपर्ने अवस्था अथवा आफै नै सेफ रहनुपर्ने अवस्था हो यति बेला. यति हुँदाहुँदै मैले राजधानी काठमाडौँका थुप्रै अन्यत्रका थुप्रै दृश्यहरू यहाँ कैद गरिएका गर्न सकिने खालका अथवा यहाँको वस्तुस्थितिको बारेमा तपाईँलाई थुप्रै देखाउने जमर्को गरेसँगै म यति बेला राजधानीका धेरै ठाउँहरूमा पुगेँ. नयाँ बस पार्क जहाँ अहिले गाडीहरू पूर्ण रूपमा रोकिएका छन्, पूर्ण रूपमा राखिएका छन्. महिनौदेखि यी गाडीहरू चल्न नै पाएका छैनन्. यातायात व्यवसाय पनि ठुलै मर्कामा परेका छन्, जुन दृश्य तपाईँ देखिरहनु भएको छ. गोङ्गबुको नयाँ बस पार्कमा यी साधनहरू केही समय चल्ने अपेक्षा राखे तापनि पछिल्लो समय उच्च जोखिममा परेसँगै उपत्यकामा निषेधाज्ञा जारी गरियो, लकडाउन सकिएको थियो, तर उनीहरूले कमाउन सक्ने अवस्था रहेन. किनभने स्थानीय स्तरमै, सामाजिक स्तरमै कोभिड-19 सङ्क्रमण बढेसँगै अहिले यातायात व्यवसाय पनि निकै नै मारमा परेका छन्. मारमा जो परे, कोभिड-19 जो गर्न गऱ्यो, 4-5 महिनादेखिको यो अवस्थाले साँच्चिकै अहिले सबैको मनमा एक किसिमको ठुलै भय, बह, त्रास उत्पन्न भएको छ. हिँड्दै यात्राका बिचमा हामी चक्रपथभन्दा अलिकति केही भित्र छिरेका छौँ. यो क्षेत्र बौद्ध क्षेत्र हो. बौद्ध क्षेत्र मेन क्षेत्रभन्दा अलिकति केही भिडभाड अथवा केही मान्छेहरू चाहिँ यात्रा गरिरहेका छन्. हामी चक्रपथका ती क्षेत्रहरूमा सवारी साधन बाहेक हामी केही पनि देख्न पाउँदैनथ्यौँ भने यो क्षेत्रमा चाहिँ अलिकति केही मान्छेहरू चाहिँ बाहिर निस्किएर पैदल चाहिँ हिँडिरहेका छन्. यहाँ सवारी साधन त्यति नचले पनि यहाँका व्यक्तिहरू भने केही व्यक्तिहरू, एकाध व्यक्तिहरू बाहिर निस्केर सडकमा हिँडिरहेको हामी देख्न सक्छौँ. यो बौद्ध क्षेत्रमा पनि कोभिड-19 हुनु पूर्व यहाँ पनि निकै नै भिड हुने गर्थ्यो, निकै नै भिड देखिन्थ्यो यहाँ चाहिँ. तर अहिले भने त्यस्तो केही पनि छैन. यहाँका व्यवसायहरू सबै ठप्प छन्, यहाँका व्यवसायहरू पूर्ण रूपमा बन्द छन् यति बेला. मान्छेहरू, केही मान्छेहरू बाहिर निस्किएर आफ्ना अन्य केही समस्याहरूले बाहिर निस्केर हिँडिरहेका छन्. हो, बाहिर निस्किनु पनि केही व्यक्तिका लागि बाध्यता छ, त केही व्यक्तिहरूको लागि रहर हुनसक्छ. लाग्छ यो बौद्ध क्षेत्र मात्रै नभएर यी केही क्षेत्रहरू भित्री क्षेत्रहरूमा चाहिँ अलिकति केही मान्छेहरू निस्केर बाहिर हिँड्ने खालको अवस्था हामी देख्न सक्छौँ. यस अनुरूप हामी तपाईँसम्म चाहिँ यहाँका दृश्यहरू तपाईँसम्म चाहिँ राख्दै हामी चक्रपथभन्दा अलिकति भित्र छिरे पश्चात हामीले यो भित्री क्षेत्रमा के भइरहेका छन् त्यो यहाँले कोसिस गरेका थियौँ. र अब चाहिँ हामी योभन्दा अगाडिका केही दृश्यहरू अथवा चक्रपथ पनि हम्मी पर्छ. यी पत्रकारहरू सडकमा कसरी हिँडिरहेका होला, हामीलाई पनि त्यसरी नै हिँड्न पाए, त्यही सडकमा सरेर अरू जस्तै गरी हिँड्न पाए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ. त्यस अनुरूप सडकमा के भइरहेको छ, बाहिरको वस्तुस्थिति जान्न सबै इच्छुक हुनुहुन्छ. यति बेला हामी गौशालाको यो क्षेत्रमा आएका छौँ. गौशालाको यो क्षेत्रमा बाटो तपाईँसम्म चाहिँ उपस्थित भइराख्दा यहाँको वस्तुस्थिति, यहाँको सडकको बाहिरको स्थिति के छ भन्ने तपाईँलाई देखाउन चाह्यौँ. यहाँबाट हामीले जसरी कोटेश्वरबाट कलङ्की हुँदै हामीले विभिन्न क्षेत्रमा पुगेर तपाईँसम्म चाहिँ धेरै विषयवस्तु, धेरै कुराकानी सबै राख्यौँ. सडकको स्थिति के रहेछ त, सडकमा कति मान्छे हिँडिरहेका छन्, यो स्थिति तपाईँलाई देखायौँ. घरभित्र कसैलाई बाध्यात्मक रूपले कसैले तिम्रो जबरजस्ती बस्नुपर्छ भनेर कसैले सिकाएको पनि होइन र सम्झाएको पनि होइन. यो हाम्रो लागि हामी आफैले बुझ्नुपर्ने कुरा हो कि हामी आफैले आफ्नो लागि सेफ रहनुपर्छ र सेफ हुनुपर्छ भन्ने धारणा. सडकमा हिँडेर, सडकमा दौडेर बेफाल्तु हुलदङ्गा मचाएर हुनेवाला केही पनि होइन. हामी आफू बाँच्यौँ र अरूलाई बचाउनको लागि हामीले धेरै थोक गर्न सक्यौँ भने सबैभन्दा हामी सेफ रहन सक्छौँ. राजधानी काठमाडौँ उपत्यका 3 जिल्ला यति धेरै जोखिममा छन् किनभने लकडाउन अलिकति खुकुलो हुन बित्ति बाहिरी जिल्लाबाट भित्रिनेको सङ्ख्या अत्याधिक बढेसँगै सामाजिक स्तर, स्थानीय स्तरसम्म कि कोभिड-19 सङ्क्रमण बढिसकेको छ. त्यस कारण पनि अहिलेको निकै नै जोखिमको घडीमा हामीले
आफू आफ्नो ठाउँबाट बचौँ र अरूलाई बचाउनमा साथ दिउँ, अनावश्यक रूपमा भिडभाड अनावश्यक रूपमा ननिस्क्यौँ र जथाभावी भिडभाड मचाएर अत्यावश्यक काम बिना हामी घर बाहिर ननिस्क्यौँ, जो जहाँ छौँ त्यही स्थितिमा बसौँ। केही काम पर्छ, फोन मेसेज विभिन्न सामाजिक सञ्जालका अन्य माध्यमबाट पनि हामीले गर्न सक्छौँ, इत्यादि कुरा तपाईँसम्म चाहिँ राख्यौँ। र जो जहाँ जस्तो अवस्थामा रहे पनि यो महामारीबाट हामी टाढिने, यो महामारीबाट पन्छिन सक्यौँ भने हामी जुनसुकै बेला पनि हाम्रो जीवन बच्यौँ र हामी आफ्नो ठाउँमा बच्यौँ भने सबैभन्दा धेरै सफलता र हुनेछ हामी यही विश्वास यही कामना गर्न चाहन्छौँ। हामीले जसरी इत्यादि कुरा गरिराख्दा लाग्छ कि कसैले थुनेर घरभित्र राख्यो, सरकारले हाम्रो कुरा सुनेन, त्यो होइन, बाध्यता सबैका छन्। बाध्यता यहाँ कोही ठुलो बडा धनी सेटको छैन, यहाँ बाध्यता त्यो मजदुरको पनि छ, बाध्यता त्यो ठुलो सेटको पनि छ। त्यस कारण हामी सबै आफ्नो घर बस्छौँ, काठमाडौँका वस्तु स्थिति यहाँका कुनै कुना काप्चाबाट अलि धेरै मान्छे निस्केको देख्छौँ, कुना काप्चामा प्रहरी अथवा सुरक्षा निकायको निगरानीभन्दा बाहिरका व्यक्तिहरूले ध्यान नदिएको अवस्था हो भन्न सकिँदैन, किनभने उनीहरू आफ्नै मनजानी निस्केका छन्। जहाँ जस्तो अवस्थामा भए पनि भिडभाड नगरौँ, अनावश्यक रूपमा जथाभावी नडुलौँ, जो जहाँ जस्तो अवस्थामा चाहिँ निषेधाज्ञाको पालना गरौँ, अथवा निकै नै जोखिम बढेपछि फेरि पनि दोस्रो चरणको लकडाउन हुनसक्छ, सरकारको निर्णयलाई पालना गरौँ र आफू बचौँ अनि अरूलाई बचाउँ। र आजको विशेष श्रृङ्खलाबाट यहाँका सम्पूर्ण दृश्यहरू देखायौँ, सडकको वस्तु स्थिति, यहाँको सडकको वास्तविक दृश्यहरू तपाईँहरूले देखायौँ। यी सबै कुराकानी राख्दै ग्राउन्ड जिरो रिपोर्टबाट क्यामरामा सज्जनका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैजनामा दशमलव जोडेर नमस्कार।